हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला र आगामी दिनमा बाइनरी ट्रेड अनि फोरेक्स ट्रेड अनि स्टक मार्केट लगायत क्रिप्टोकरेन्सी ट्रेडिङ र तपाईले अनलाइन बिजनेस चाहिँ कसरी गर्न सकिन्छ नेपालमै बसेर भन्ने भिडियो प्राप्त गर्न सक्नुहुन्छ। अनलाइन बिजनेस सम्बन्धी तपाईले ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ र तपाईलाई कति आउँछ त्यो भन्दा अपडेट गर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिकिन हाम्रो सदस्य बन्नुहोला भन्दै आजको यस भिडियो चाहिँ तपाईलाई फ्रीमा रबर अर्निङ दिने वेबसाइट लिएर आएको छु। मैले चाहिँ रबर अर्निङ गर्ने साइटहरू अहिले धेरै लिइरहेको छु, किनभने त्यो त ट्रस्टेड हुन्छ। त्यसले चाहिँ रबरहरू अरू साइटहरूले चाहिँ दिन्छु भन्छ, तर तिनीहरूमा कामहरू कति मुस्किल हुन्छ, गर्न नसक्ने, नबुझिने हुनसक्छ। तर यस्तो साइटहरूमा चाहिँ तपाईँको कामहरू केही हुँदैन। हामीले वेबसाइटमा भिजिट गर्ने हो, भिजिट गरेको बापत हामीले रबर अर्निङ गर्न सक्छौँ र यसमा चाहिँ रबर अर्निङ गरेको प्रुफ, विड्रो प्रुफहरू तपाईँलाई मैले दिएको छु। मैले रबर अर्निङको विड्रो प्रुफहरू तपाईँलाई दिइसकेको छु र विशेष गरी आज यो वेबसाइट लिएर आएको छु। यसको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट जोइनिङ हुन सक्नुहुनेछ र साइन अप गर्नुहोस् र साइन अप गर्नको लागि रजिस्ट्रेसन गर्नका लागि तपाईँले यो रातो बटन देख्नु भएको छ, तर रातो बटनदेखि मुनि सानो त्यो सेतो बटन अहिले मैले थिचेँ। त्यसले थिचेपछि तपाईँको त्यहाँनिर फर्म एउटा खुल्छ, त्यो फर्म फिलअप गर्नुहोस् र फर्म फिलअप गर्नको लागि तपाईँको जिमेल आइडी हाल्नुहोस् र जिमेल आइडी हाल्नुहोस् न त युजर नेम माथि हाल्दा पनि हुन्छ अनि मुनि जिमेल आइडी हाल्दा पनि हुन्छ। अनि माथि युजर नेम हाल्नुहोस्, मुनि जिमेल आइडी हाल्नुहोस् र अनि पासपोर्ट हाल्नुहोस् अनि पासपोर्ट हाल्नुहोस् अनि तपाईँले क्याप्चालाई फिल गर्नुहोस् र क्याप्चालाई फिल गरिसकेपछि रेजिस्ट्रेसन गर्नुहोला। रेजिस्ट्रेसन गरिसकेपछि तपाईँले साइन अप गर्नुपर्छ। मैले चाहिँ साइन इन गरिसकेको छु, साइन अप गरेर साइन इन गरिसकेको छु, साइन इन रेजिस्ट्रेसन गरिसकेको छु मैले अघि नै। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई म यसको फुल भिडियो तपाईँले हेर्नु होला र यसमा अर्निङ कसरी गर्न सकिन्छ, कतिवटा मेथड छ, 2-3वटा मेथड छ, त्यो मेथडद्वारा तपाईँलाई अर्निङ गर्न सिकाउने छु भने। अनि यो यस्तो प्रकारको तपाईँले सेभ गर्नु भने यस्तो प्रकारको आउँछ। अनि टु रिमेम्बर मी भनेर लेखेको छ, टु रिमेम्बर मीमा चेक गर्नुहुन्छ, नगर्दा पनि हुन्छ। सम्झि चाहन्छु यो भिडियो यहीँ होस् भनेर अनि त्यो बटन लेखेको रातोमा त्यो हरियोदेखि रातो अक्षर लेखेको तपाईँ क्लिक गर्नु होला। तपाईँले यो इन्टरफेसमा पुग्न सक्नुहुन्छ। यो पुग्नुभन्दा अगाडि तपाईँले इमेल भेरिफिकेसन माग्नु सक्छ। तपाईँ इमेल एड्रेसमा एउटा लिङ्क गएको हुन्छ, त्यो अलिकति धेरै भएको लिङ्कमा चाहिँ तपाईँले क्लिक गरेर यसलाई भेरिफाई गर्न सक्नुहुन्छ। यसमा भएको भेरिफाई सेन्ड गर्न सक्नुहुन्छ, त्यहाँनिर भेरिफाई कोड सेन्ड गर्न सक्नुहुन्छ। अनि त्यो गरेर गर्नु होला। म तपाईँलाई त्यो देखाउँदिनँ, लङ टाइम किन लिने भनेर, टाइम वेस्ट नहोस् भनेर। तपाईँ इन्टेलिजेन्ट हुनुहुन्छ, मलाई थाहा छ, तपाईँले सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा तपाईँलाई म यहाँनिर यो 0.0630 यहाँनिर चाहिँ मेरो अहिले छ। मैले एकचोटिको विथड्र गरिसकेको छु $1। यसको चेक गर्नका लागि मैले $1 नभनौँ, 1 रब्बल चाहिँ मैले विथड्र गरिसकेको छु। यो माथि तपाईँले देख्नुहुन्छ सबैभन्दा माथि त्यहाँनिर क्लेम गर्नु होला। तपाईँलाई अघि म देखाउँदै थिएँ, सबैभन्दा माथि छ त्यहाँनिर एउटा क्लाइम गर्ने, त्यहाँनिर माइनिङ भइरहन्छ। 0.01 भएपछि तपाईँले त्यहाँनिर क्लाइम गर्नु, 0.01 भएपछि तपाईँले क्लेम गर्न सक्नुहुन्छ त्यहाँनिर अनि फ्रीमा। अनि त्यहाँदेखि यसको अब यो सेटिङहरूको बारेमा तपाईँलाई विशेष धेरै अप्सनहरू देखिसक्नु भएको छ, सबै चलाउनु आवश्यकता छैन। तर म केही मुख्य आवश्यक पर्ने सेटिङहरू तपाईँलाई म देखाउने छु। यो सेटिङमा क्लिक गर्नुहोस् र जब सेटिङमा क्लिक गर्नुहुन्छ एउटा पपअप खुल्नेछ। अनि त्यो पपअपमा चाहिँ तपाईँले त्यहाँनिर आफ्नो पेयर एकाउन्टको वालेट एड्रेस हाल्नुपर्ने हुन्छ र इन्स्टल भन्छ, त्यहाँनिर इन्स्टल गर्नुहोस्। अनि त्यो इन्स्टल गर्ने बित्तिकै तपाईँले त्यसलाई त्यो राख्न सक्नुहुन्छ र विशेष अनि तपाईँले फेरि अनि ब्याक भएर अर्को मेथड तपाईँलाई म यसै बताउने छु। यहाँनिर तपाईँलाई यो यहाँनिर त्यो मैले पेयर एकाउन्ट मैले इन्स्टल गरिसकेको छु, तपाईँले इन्स्टल गर्नु होला। अनि त्यो मेरो भइसकेको छ र तपाईँलाई यसको अर्को अर्निङको बारेमा तपाईँलाई देखाउँछु। यहाँनिर सफ्रिङ भन्ने देख्नु भएको छ। यो सफ्रिङमा मेरो 2वटा वेबसाइट छ, मैले भिजिट गरिसकेको छु। भिजिट गर्यो बापत तपाईँले यहाँनिर अर्निङ गर्न सक्नुहुन्छ। त्यहाँबाट सफ्रिङमा थिच्नु भएपछि त सफ्रिङमा यस्तो खालको वेबसाइट आउँछ। जब यस्तो खालको वेबसाइट आउँछ तपाईँले त्यहाँनिर माथि त्यो हरियो लिङ्कमा थिच्दा पनि हुन्छ, यताको सानो त्यो बटनमा थिच्दा पनि हुन्छ। यहाँनिर तपाईँले 0.0375 रबल, 0.0375 रबल यहाँनिर यस्तोमा थिच्नु होला, अर्निङ गर्न सक्नुहुन्छ। एउटा लगभग 30-35 सेकेन्डको भिडियो होइन, वेबसाइट भिजिट गरेर तपाईँ भित्र जाने बस्ने मात्रै। अनि यो क्याप्चा फिल गर्नु होला। क्याप्चा फिल गरिसकेपछि यहाँ 10 सेकेन्ड रहेछ, 10 सेकेन्ड छ अनि 10 सेकेन्ड सकिन्छ। 10 सेकेन्डमा तपाईँले यो त्यति रबर अर्निङ गर्न सक्नुहुन्छ, जस्ट 10 सेकेन्डमा। यो क्याप्चा फिल गर्नुहोस् अनि 10 सेकेन्ड त्यहाँनिर रहनुहोस्, त्यहाँनिर एकछिन बस्नुहोस् र अनि त्यसलाई मिनिमाइज गरेर यसरी त्यो सानो कोठामाथि, तपाईँ थाहा छ क्रोम चलाउनुहुन्छ भने त्यो सानो कोठामा क्लिक गरेपछि यस्तो खालको थुप्रो खालको यहाँनिर त पपअप खुल्छ। अनि तपाईँलाई कुन आवश्यकता छैन अघि हेरेको एड, त्यसलाई आवश्यक नभएको एडलाई क्रस गरेर फ्याँक्न सक्छौँ। त्यो फ्याँकिसकेपछि यसलाई हामी फेरि त्यहाँनिर क्लिक गरेर यो वेबसाइटलाई फेरि माथि हाइलाइट गर्न सक्छौँ र हाइलाइट गरिसकेपछि अनि विशेष गरी यहाँ तपाईँलाई अर्को मेथड पनि सिकाउँछु, जसमा चाहिँ तपाईँलाई फेरि पनि तपाईँको पर्चेजेस भनेको चाहिँ तपाईँको माइनिङ पावर बढाउनका लागि माइनिङ पावर करेन्सी यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। माइनिङ पावर करेन्सी अर्निङ गर्नका चाहिँ बोनसमा तपाईँले क्लिक गर्नुभयो भने बोनस अनि डेली बोनस पनि छ अनि
घन्टा पछिको बोनस पनि छ। अनि तपाईँले यहाँनिर एडभर्टाइज हुन्छ, एडभर्टाइजमा क्लिक गरेर अनि त्यो एडभर्टाइज वाच गरेर ल 10-12 सेकेन्ड तपाईँले यो खोल्नु होला र त्यतिखेर त्यति सेकेन्ड तपाईँले खेल्नु भने यहाँ क्लेम गर्न सक्नुहुन्छ बोनस। अनि त्यो बोनसको कुरा भइहाल्यो फ्रेन्ड्स। अनि र विशेष गरी अनि अझै अर्निङको अर्को अन्य मेथडहरू चाहिँ तपाईँलाई भन्न चाहन्छु कि त्यसको रेफर लिङ्क सेन्ड गरेर आफ्नो साथीहरूले सेयर गरेर तपाईँले त्यसबाट पनि इन्कम गर्न सक्नुहुन्छ। तपाईँको साथीलाई र तपाईँ दुईजनालाई फाइदा हुनेछ। र विशेष गरी तपाईँको माझमा चाहिँ आज यो वेबसाइट लिएर आएको छु जसबाट तपाईँले रबर अर्निङ गर्न सक्नुहुनेछ। यो ट्रस्टेड वेबसाइट लिएको छ किनभने मैले यसको पेमेन्ट पाइसकेको छु। त्यसको प्रुफ यो अर्कोचोटि रबर अर्निङ र विथड्र गरिसकेपछि तपाईँलाई म त्यसको अर्निङ प्रुफ दिनेछु भन्दै अनि यो भिडियो सम्पूर्ण हेरिदिनु हुने सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको माझमा चाहिँ अब विशेष ट्रस्टेड रबर अर्निङ साइटहरूलाई म ल्याउने छु। जे अर्निङ हुन्छ, जे सजिलो तरिकाले अर्निङ हुन्छ तपाईँहरूले त्यो अर्निङ गर्ने वेबसाइटहरू लिएर आउँछु। सब्सक्राइब नगर्नुभएका महानुभावहरूले सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन क्लिक गर्नु होला र लाइक कमेन्ट अनि भिडियो कस्तो छ तपाईँले हेरिदिनु होला कृपया गरेर। अनि आगामी दिनमा चाहिँ बाइनरी ट्रेडबाट तपाईँले कसरी धेरैभन्दा धेरै इन्कम गर्ने भन्दा फोरेक्स ट्रेडहरूबाट अनि क्रिप्टो करेन्सी ट्रेडिङहरूबाट कसरी गर्ने भन्ने भिडियो ल्याउनेछु र अनलाइन बिजनेसको स्पेसल भिडियोहरू म लिएर आउनेछु भन्दै यो भिडियो म आज यहीँ राख्न चाहन्छु र विशेष आउँदो भिडियोले नलिन्जेलसम्म बिदा दिनु होला। नमस्कार।